विपद व्यवस्थापन शिक्षालय कुरिन्टारको पनि हामीले अवलोकन गऱ्यौँ। खास गरी यो त्रिशुली लगायतका ठुला नदीहरूमा सवारी दुर्घटना हुने बित्तिकै आइपर्ने जुन खालको विपदको अवस्था हुन्छ, त्यसमा रेस्क्यु गर्नको निमित्त मूलत सशस्त्र प्रहरी बल नेपालसँग के कस्तो उपकरणहरू छ, के कस्तो इक्विपमेन्टहरू छ, जनशक्ति कस्तो छ, त्यसको बारेमा पनि जानकारी लिने र यस्तो खालको शिक्षालयको व्यवस्था अथवा यहाँबाट उत्पादित जनशक्तिलाई यस्तै जोखिमपूर्ण अरू स्थानहरूमा खास गरी भोटेकोसीको आसपासमा हुनसक्छ अथवा चाहिँ अरू कुन हुनसक्छन् बढी यातायातका सडक सुरक्षाको दृष्टिकोणले जोखिमपूर्ण ठाउँहरू, त्यहाँ चाहिँ तालिम प्राप्त गोताखोरहरू समेत एपिएफको बेसमा चाहिँ एट्याच गरेर राख्न सकियो भनेदेखि उद्धार कार्यमा सहयोग पुग्छ भन्ने चाहिँ हाम्रो यो शिक्षालयको अवलोकन गरिसकेपछि र यहाँको डेमो हेरिसकेपछि हामीलाई यो विषय चाहिँ जानकारी हुन आयो। त्यो प्रतिवेदन चाहिँ कहिलेसम्म चाहिँ बुझाउने चाहिएको छ? हामीले प्रतिवेदनको खाका लगभग तयार गरिसकेका छौँ, अब माननीय मन्त्रीज्यू र सचिवको समय मिलाएर त्यो प्रतिवेदनलाई हामीले सार्वजनिक गर्दाखेरि सम्पूर्ण सरकारवाला निकायलाई पनि राखेर हामीले प्रेजेन्टेसनसहित निकायगत जिम्मेवारी समेत किटान गरेर हामीले चाहिँ प्रस्तुतिकरण गर्छौँ। अनि उद्धार सामग्रीको चाहिँ अभाव रहेको चाहिँ हामीले चाहिँ त्यसमा इन्क्लुड गर्छौँ, जस्तो यहाँ आउनु भयो भने हामीलाई यो चिजहरू आवश्यक छ भन्ने होइन। उद्धार सामग्रीको अभाव भन्नाले त्यति धेरै ठुलो ग्याप त होइन, तर आधुनिक प्रविधि अनुसारको चाहिँ विश्वमा अरू मुलुकमा प्रचलनमा आएको प्रविधिको छैन कि भन्ने चाहिँ हामीले हाम्रो बुझाइ हो। खास गरी धमिलो पानीमा र गहिरो पानीमा हाई करेन्ट भएको बेलामा र धमिलो पानी र जहाँ नदीको गहिराई पनि बढी छ त्यस्तो खालको ठाउँमा चाहिँ हामीसँग रहेको इक्विपमेन्टले राम्ररी काम गरेन भन्ने कुरा छ। अब नेपालसँग सम्बन्ध भएका अन्य मुलुकहरूमा पनि यस्तो खालको नयाँ टेक्नोलोजी चाहिँ छ भनेदेखि त्यहाँबाट पनि हामीले सिक्न सक्छौँ, त्यो कुरालाई हामीले प्रतिवेदनमा चाहिँ हामीले इङ्गित गर्छौँ। जस्तै उहाँहरूले यो नदीको अवस्था जस्तो सडकसँग नदीहरूको अवस्था चाहिँ एकचोटि अध्ययन गर्नु पऱ्यो भन्ने कुरा राख्नुभएको थियो होइन, कहाँ गएर गाडी खोज्दाखेरि कहाँसम्म पुग्न सक्छ, जस्ता चाहिँ कहाँ कुन ठाउँको चाहिँ अवस्था के छ भन्ने जस्तो कुराहरू त्यो पनि प्रतिवेदन पर्ने। नदी सफा भएको र पानी शान्त भएको अवस्थामा चाहिँ सर्वे गर्न सकिन्छ, त्यो जिम्मेवारी सहर नेपालकै हो, उसले आवश्यक स्रोत साधनको व्यवस्था गरेर गर्न सक्छ। हामीले यो प्रतिवेदन राख्ने विषय बन्न सक्छ, हामीले रिकमेन्ड गर्छौँ। एपिएफसँग आठवटा छ हामीसँग यस्तो छिरायोपछि स्वास्थ्य